हेलो फ्रेन्ड्स फेरि पनि तपाईँहरूलाई स्वागत छ तपाईँको साउन्ता प्यारो युट्युब च्यानलमा आज चाहिँ लुम्बिनी प्रदेश अन्तर्गत होइन लुम्बिनी प्रदेश अन्तर्गतको देवद नगरपालिकामा करार सेवामा धेरै नै बढी सङ्ख्यामा होइन व्याक्यान्सी निकालेको छ अब त्यसमा कुन कति सङ्ख्यामा रहेको छ र कति योग्यता चाहियो त्यसको लागि त्यसको फर्म कसरी भर्ने र कहाँबाट भर्ने त्यसको बारेमा फुल डिटे डिटेलमा जानको लागि आउनुहोस् म भिडियो स्टार्ट गर्दैछु तबसम्मको लागि तपाईँ यदि च्यानलमा नयाँ नहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु यस्तै इन्फर्मेटिभ भिडियोहरू पाउनको लागि आउनुहोस् म भिडियो स्टार्ट गर्दैछु यो सूचनाको प्रकाशन मिति होइन दुई हजार अठहत्तर बाह्रमा महिना एघार गते रहेको छ चा, यो चाहिँ देह द नगरपालिका नगर, नगर कार्यपालिकाका कार्यालय करवानी रूपन्देही लुम्बिनी प्रदेशको प्रदेश रहेको छ होइन अब यसमा के लेखेको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जारी गरेको किसान कुचीकरण कार्यक्रम कार्यान्वयन विधि दुई हजार सतहत्तर बमोजिम किसानलाई वर्गीकरण गरी किसान परिचय पत्र वितरण गर्ने कार्यका लागि देहद नगरपालिकाभित्र कृषि पेसामा सङ्कलन सम्पूर्ण किसानहरूको विवरण विद्युतीय प्रणाली मार्फत विवरण सङ्कलन गर्न तापसिल बमोजिमको तापसिलको सङ्ख्यामा सहजकर्ताको आवश्यकता भएको हुँदा देहा बमोजिमको योग्यता भएका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशन भएको मिति छो पच्चिस दिनभित्र कार्यालय सम् को समयमा तोकिएको सम्पूर्ण कागजात सङ्कलन गरी दरखास्त दिनुहुन मिति दुई हजार अठहत्तर बाह्रमा महिना दस गतेको पदपूर्ति समितिको निर्णय सम्बन्धी कुनै जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ यसको तपाईँले फर्म भर्नु प यसको डेट चाहिँ यो प्रकाशन भन्दा होइन पच्चिस दिनको भित्रमा यसको फर्म तपाईँले भर्नुपर्ने हुन्छ र यसको फर्म भर्नको लागि कति योग्यता चाहियो र कति सङ्ख्यामा माग गरेको छ अब त्यसको बारेमा हामी हेर्छौँ यसमा चाहिँ तापसिलको होइन सहजकर्ताको लागि करार सेवामा होइन चालिसजना माग गरेको छ र अब यसमा फर्म भर्नको लागि योग्यता कति चाहियो त यसमा फर्म भर्नको लागि होइन न्यूनतम शैक्षिक योग्यता तथा ता तालिम मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र त वा प्लस टू तिर्ण गरेको माथिल्लो तहको सबै शैक्षिक योग्यता भए सो समेत पेस गर्नुपर्ने तपाईँको प्लस टू क्लियर छ भने यसमा फर्म भर्न सक्नुहुन्छ अथवा थोरभन्दा बढी छ प्लस टूभन्दा तपाईँले बढी गर्नुभएको छ कुन जुनसुकै फ्याकल्टीबाट भने पनि तपाईँले भर्न सक्नुहुन्छ अब उमेरहरूको कुरा गर्दाखेरि होइन अठार वर्ष पुरा भयो पैँतिस वर्ष ननाएको हुनुपर्ने छ त त्यसको साथमा होइन नेपाली नागरिक हुनुपर्ने त्यसको साथसाथै इन्टरनेट चलाउन सक्ने हुनुपर्ने जसलाई इन्टरनेट चलाउन राम्ररी आउनुपर्ने त्यसको साथसाथै ते एन्ड्रोइड स्मार्टफोन ट्याब्लेट ल्यापटप आफ्नै भएको हुनुपर्ने कुनै एउटा आफ्नो भएको हुनुपर्छ अनि त्यसको साथसाथै यसमा फैन फर्म भर्दाखेरि कुन कुन कगजातहरू अपलोड गर्नु दिनुपर्छ त नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि फोटोको पनि नेपाली नागरिकताको त्यसको साथसाथै शैक्षिक योग्यताको प्रमाणपत्र तपाईँले जुन प्लस टू क्लियर गर्नुभएको छ त्यसको फोटोकपी पेस गर्नुपर्छ त्यसको साथसाथै हालचालमै खिटिएको दुईटै कान भएको फोटो तिनप्रति पेस गर्नुपर्छ त्यसको साथसाथै हालको थाहै ठेगाना खुल्ने कागजातको प्रमाणपत्र त्यसको साथसाथै कुनै तालिम लिनुभएको छ भने त्यो पेस गर्नु होला अनि त्यसको साथसाथै परीक्षाको किसिम कस्तो किसिमको परीक्षा हुन्छ त यसमा सर्ट लिस्ट निकालिन्छ होइन त्यसको फर्म भरेको सबैको अनि त्यसपछि तपाईँको सर्ट लिस्टमा नाम पऱ्यो भने इन्टरभ्यू हुन्छ यसको कुनै इक्जाम हुँदैन अनि त्यस्तै अब यसको प्राशमिक तथा सेवा सुविधा यसको सेवा सुविधाहरू के के रहेको छ किसान सूचीकरण कार्यक्रम कार्यान्वयन विधि दुई हजार सतहत्तरले व्यवस्था गरे बमोजिम को रहेको छैन अनि यसको परीक्षा जस्तो तपाईँको पाँच सय रहेको छ त्यति दरखास्त पाउने स्थान कहाँ रहेको छ त देवद नगरपालिका नगर कार्यालयको कार्यालय केरवानी चार रूपन्देही र नगरपालिकाको वेबसाइट रहेको छ डब्लुडब्लु डट देव द मुन डट जिओभी डट एनपी यहाँबाट तपाईँले पनि यसको के यसको फर्म भर्ने दरखास्त फर्म भर्ने यसको फर्म भर्ने होइन यसको फर्म तपाईँले यहाँ यो वेबसाइटको लिङ्कबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अब यसको फर्म बुझाउने स्थान कहाँ रहेको छ त देवदगर नगरपालिकाको यसको नगर का नगरपालिकाको होइन कार्यालय जहाँ रहेको छ त्यहाँ तपाईँको ले यो कार्यालयमै गएर बुझाउनुपर्छ त्यसको अनि त्यसको आवेदन दिने अन्तिम मिति दुई हजार अठहत्तर बाह्रमा महिना पच्चिस गतेसम्म रहेको बाह्रमा महिना पच्चिस गतेसम्म रहेको छ अनि कुनै अन्य जानकारीको लागि होइन त्यहाँको न नगरपालिकाको त्यहाँको नगरपालिकाको यहाँ सम्पर्क नम्बर दिएको छ यो सम्पर्क नम्बरमा तपाईँले कल गरेर कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ आजको यस भिडियोमा यति किनिरहेको छ थ्याङ्क्स फर वाचिङ दिस भिडियो